त सानो हुन्छ के को सानो हुन्छ कानो सानो पनि बस्नु पर्छ कानो सानो पनि मुनि हो उले चाहिँ मात्र हसे गर्न पछाले हामी प्रजातान्त्रिक देशको चाहिँ नि शक्तिशाली जनता नागरिक हामी बोल्न सक्छौँ हिजो तिनीहरू कहाँ थिए हामी बोलिरहेको छौँ आज तिनीहरू मान्छे हामी बोलिरहेको छौँ हाम्रो कहाँ बोल्नु त्यसै को शक्ति शक्तिशाली को शक्तिशाली हुन्छ कानुनले दिएको त त्यो शक्ति त्यसले हामी एउटा शक्तिका स्रोत नागरिक जसको चेतना बढी छ त्यसले शक्ति राख्नु जसको चेतना छैन त्यो पछि राख्ने त्यसका हामी सचेतना छ हामी चाहिँ शक्तिको स्रोत देखाउँछौँ हामीले नेपाल सरकारको कुनै पनि निकायले यो कसमती चाहिने क्षेत्रको चाहिँ यो अब आउने समितिमा हस्तक्षेप गर्नु बाढी दलहरू एउटा प्रतिनिधि सभाबाट बस्छ सदस्य रूपमा न त त्यसको अध्यक्ष यहाँका आचार्यहरू हुन्छ त्यहाँका सदस्य यहाँका भण्डारीहरू हुन्छ त्यहाँका सदस्य यहाँका चाहिँ मन्त्री के भने अर्चकहरू हुन्छ त्यहाँका सदस्य हामी जस्ता यहाँका भक्तहरू हुन्छ त्यो पनि चुनावद्वारा प्रक्रियाद्वारा चाहिँ हामी आउँछ र अनि उसले एउटा व्यवस्थापन गर्छ र भगवान्ले चाहेको पनि त्यही छ है यो भगवान्को सन्देश सुनाइरहेको छ चलेको छ भनिन्छ सरकारले चाहिँ यसलाई चाहिँ अलि बढाइ चढाइ गरिकन अझ चलाइरहेको छ किनभने उसलाई सजिलो छ नि त्यो बन्दसन्द गरेर अरूलाई चाहिँ काम नदिने आफू चाहिँ तल खाएर बस्छ किन मऱ्यो भन्दाखेरि पैसा नभएर त्यो पैसा नभएर झुन्डिएर मर्नु भनेर त धेरै ठुलो चाहिँ अपराध हो नि यो राज्यले गरेको यो कार्य चाहिँ वास्तवमा राज्यले गर्नुपर्ने कुरा गरेको छ त्यही नाचको चरणमा गएर मृत्यु हुनु म तयार छु र म जस्ता धेरै मान्छेहरू तयार छन् भने भगवान्को चाहिँ मतलब के भने मन्दिरमा जाने किन रोक लगाइ हो यो चाहिँ ज्यादै ज्यादतिपूर्ण हो र सुनियोजित तरिकाले क्रिस्चियनहरूले गराएको काम हो यो र अहिलेको सरकार क्रिस्चियनको यो गुरु योजना पनि तपाईँको चाहिँ क्रिस्चियनहरूले ल्याएको क्रिस्चियनहरूको चाहिँ नि मतलब के निर्देशनमा आएको गुरु योजना हो यहाँले कसरी भन्न सक्नुहुन्छ क्रिस्चियनले ल्याएको भनेर केही प्रुफ छ मतलब यो सरकार त क्रिस्चियनले खडा गरिसक्यो तपाईँ कस्तो प्रुफ त्यहाँ भने के प्रुफ चाहनुहुन्छ विदर्भी मान्छेले ल्याएर प्रधानमन्त्री बनाएको छ तपाईँलाई स्पष्ट थाहा छैन उहाँ त राष्ट्रवादी नेता हुनुहुन्छ म राष्ट्रवादी त्यस्तो पनि राष्ट्रवादी हुन्छ विदर्भी मान्छे राष्ट्रवादी हुन्छ नचाहिने कुरो गर्ने आज चाहिँ भारतको प्रधानमन्त्री चुनिएको चाहिँ एक महिनाभित्र पशुपतिनाथको चरणमा आएर चाहिँ पूजा गर्नु पूजा अर्चना यो केपी ओलीले आएर चाहिँ पशुपतिनाथलाई पूजा गरेर देख्नु भएको छ त्यस कारण के को चाहिँ मतलब के राष्ट्रवादी राष्ट्रवादी होइन यिनीहरू धनवादी राष्ट्रवादी नै भ्रष्टाचारी राष्ट्रवादी नै देश बेचुवा हुन् यिनीहरू हुन् र यो देशलाई चाहिँ मतलब सखाप गरेर क्रिस्चियनको हातमा चाहिँ यो पुरा देशलाई चाहिँ सुम्पिने मतलब योजनामा लागेका छन् यहाँको यी छन् यो देशमा ठाउँ ठाउँमा छन् टोल टोलमा छन् घर घरमा छन् तर अहिले चाहिँ दर्शन गर्न पाउने गर्नुपर्ने मान्छे मैले पनि दर्शन गर्न पाइनँ यहाँहरू त अभियन्ता हुनुहुन्छ यहाँहरूले के कदम चाल्नु भएको छ यसको लागि त्यसैको लागि त आज मिटिङ भयो यत्रो चाहिँ मतलब सङ्घर्ष समिति गठन भइरहेको छ हामीले सङ्घर्ष चाहिँलाई जारी गर्ने विचार गरिरहेका छौँ यसको विरुद्धमा चाहिँ मुद्दा जाने विचार गरिरहेका छौँ अब यसका विरुद्धमा हामी सशक्त रूपमा क्रमबद्ध चाहिँ मतलब के भने सङ्घर्षमा उत्रिन्छौँ र यो सरकारले गरेका यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामी समाप्त गर्छौँ र हामीसँग त्यो ताकत छ र हामी गर्छौँ विचार गरेर चाहिँ यिनीहरूले गरे तर मच्छिन्द्रनाथको यात्रामा यिनीहरू फेल भए 2 घन्टा छुटेपछि त तपाईँको चाहिँ त्यो पुलिसले 24 घन्टाभित्र अदालतमा बुझाउनुपर्छ भन्दाखेरि अदालत भन्दाखेरि जिल्ला अदालत वा अर्ध न्यायिक अदालतमा बुझाउने हो अर्ध न्यायिक अदालत भन्दाखेरि अब मुद्दा कस्तो बन्यो भन्दाखेरि सार्वजनिक अपराध भन्दाखेरि सिडिओले हेर्ने अधिकार छ त्यस कारणले सिडिओ पनि न्यायाधीश भएको हुनाले सिडिओको चाहिँ उनीहरूले भोलिपल्ट बुझाए भोलिपल्ट बुझाउनखेरि तपाईँको शुक्रबारको साँझ गएर बुझाएर गृहमन्त्री को थियो भने उनकै असिस्टेन्ट थिए अहिले पनि अब पुलिस कसको हातमा छ भने उनको हातमा छ यदि गृहमन्त्रीले 5,000 रुपियाँ मा 5,000 मान्छे मारेको छु भनेर प्रचण्डले भने चाहिँ यसलाई चाहिँ मतलब के भने खुला जनताको माझमा भन्नुभएको छ उहाँले त्यही खुला जनता त अहिले पनि छ नि यो त मुद्दा जहिले पनि लाग्छ यो तपाईँको अर्को गृहमन्त्री राम्रो गृहमन्त्री आयो भने एउटा साधारण तपाईँले गएर पनि उजुर गर्नुभयो भने यो चाहिँ उजुर दर्ता गर्नुपर्छ र प्रचण्डलाई जेल हाल्न सक्छ तर एउटा यस्तो समय आउँछ कि प्रचण्डलाई कारवाही गरेर हटकडी लगाएर लगेर जेलमा ठोकिन्छ त्यस्तै मैले यहाँ योजनामा उहाँ हुनुहुन्छ त्यो सक्ने योजनामा चाहिँ मतलब के भने मैले पनि पहिले भनेको थिएँ है भनेर चाहिँ मतलब के भने पानीमाथि उभानो बन्दको लागि उहाँले त्यो भनेको हो यो चाहिँ के भने उहाँहरू आफै मिलेर चाहिँ यो चाहिँ मतलब धर्म संस्कृतिले मास्नको लागि योजना बनाउँदै हुनुहुन्छ त्यो योजना चाहिँ नि मैले होइन यो चाहिँ नि अरूले गराएको हो म चाहिँ व्यक्तिगत रूपमा यो गरेँ होइन मैले फलानु बेला बोलेको थिएँ है भनेर चाहिँ नि बताउनुको लागि उसले बताएको हुन् तर अपराधमा यिनी आफै सँग छन्
यो कार्यमा यसलाई पनि अपराधै भनिन्छ, धर्म संस्कृति मासिने पनि अपराध हो। त्यो अपराधमा यो वर्तमान गृहमन्त्री संलग्न भएको हुनाले नै उनले चाहिँ यो कुरो बोलेका हुन् वा उनलाई भगवान्ले बोलाएको हो है, बोल्न नचाहेर बोलाएको वा सफा हुनु बोलेको। तर यसको चाहिँ नि मतलब मूल चाहिँ नि मतलब कार्यकर्ताहरूमा मूल व्यक्तिहरूमा यिनी आफै छन् भन्ने त्यस्तै। यहाँलाई मैले एउटा अर्को कुरा जोड्न चाहेँ, जुन हाम्रो मूल गुरुहरू जुन हाम्रो अब ब्राह्मणहरू चाहिँ क्रिस्चियनिटीमा जानुभयो, उहाँहरूले नै हिन्दू धर्म चाहिँ भित्रभित्रबाट अफिम जसरी सिद्धाउन लाग्यो भन्ने कुरा पनि यत्र तत्र आइरहेको छ सामाजिक सञ्जालहरूमा। यहाँलाई कस्तो लाग्छ यो कुरा? होइन, अब हेर्नुहोस् पैसा यति आएको छ क्रिस्चियनहरूबाट कि मतलब के भने यहाँ ब्राह्मणहरू शर्माहरू उपाध्यायहरूलाई किनिराखेको छ, सरकारलाई किनिराखेको छ। कसरी किन्ने? गुरु जस्तो एउटा भगवान्को भक्तिमा लागेर साधनामा हिँडेको मान्छे बिग्न मिल्छ? गुरु गुरु भनेको तपाईँको भित्रको चाहिँ गुरु हुनु पर्यो नि, भित्र भावदेखि यिनीहरू पस्न पाउँदैन थिए। त्यो कहाँ भएको भने भारतको चाहिँ तपाईँको चाहिँ एउटा चर्चमा भएको सम्झौता हो, र कृष्णबहादुर मोहरा त्यसको चर्चको चाहिँ नि मतलब के भने एउटा पास्टर पनि हुन्थे नि, र अहिले पनि उनी क्रिस्चियन हुन्, बाबुराम क्रिस्चियन हुन्, यिनी क्रिस्चियन हुन्, प्रचण्ड क्रिस्चियन हो, यो के अरे यो बादल क्रिस्चियन हो, सबै क्रिस्चियन हो नि। अनि यसमा के चाहिँ मतलब हुन्छ? होइन क्रिस्चियन होइन पशुपतिनाथ आएर ढोक्नु पर्दैन, होइन आफूलाई भगवान्को भक्त र आफूले चाहिँ धेरै यस्ता संस्थागत कामहरूमा धेरै सहयोग र साथहरू दिँदै आउनुभएका भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको समय कसरी चलिरहेको छ अहिले? कोरोना महामारी चलिरहेको छ? अब यो कोरोना महामारी चलेको हो कि चलाएको चाहिँ मैले बुझ्न सकेको छैन है, चलेको छ भनिन्छ। सरकारले चाहिँ यसलाई चाहिँ अलि बढाइ चढाइ गरिकन अझ चलाइराखेको छ, किनभने उसलाई सजिलो छ नि त्यो बन्द सन्द गर्न, अरूलाई चाहिँ काम नदिने, आफू चाहिँ तलब खाएर बस्ने, सांसदले तलब खान पाउने, मन्त्रीले पाउने, प्रधानमन्त्रीले तलब खान पाउने, त्यहाँदेखि वरपरका मान्छेहरू सबैले तलब भत्ता खान पाउने, अनि जनताले चाहिँ कामै नपाउने, अब कस्तो खालको चाहिँ मतलब यो चलाएको मैले बुझेको छैन। त्यस कारणले यो चलाउनु पर्ने आवश्यकता थिएन, चलाइरहेको छ। यद्यपि तपाईँको विश्वको चाहिने मतलब के भने दुई दर्जनभन्दा बढी राष्ट्रले त्यसलाई छुँदै छुएन होइन, तर केही राष्ट्रले चाहिँ मतलब बहिष्कार पनि गर्छ कि केही राष्ट्रले गरेका थिए, त्यसले पनि अहिले सबैलाई खुला छोडिसक्यो। र अब हाम्रो छिमेकी राष्ट्र पाकिस्तानले त लकडाउन नै गरेन भने पनि हुन्छ, भारतले गरेको छ, अमेरिकाले पनि गर्न नि, अहिले अमेरिकाले नि मतलब के भने गरेन नि भन्नुपर्छ है। र अब छुँदै नछोएको चाहिँ हङकङ हो, तपाईँको मालदिप्स हो, पाकिस्तान हो, श्रीलङ्का हो, तर नेपालमा किन भइरहेको छ त्यो चाहिँ मैले नि बुझिरहेको छैन, किनभने जम्मा अहिलेसम्म टोटल 300 मरेको होला, त्यहाँभन्दा बढी मरेको पनि छैन। यो त एउटा मानसिक भाइरस बसेर हाम्रो यहाँ दिमागमा बसे हो कि? अब यहाँ तपाईँको कति अरब खर्च भयो भनेर त्यो छोडिदिनुहोस्, अहिले तपाईँको कमसेकम 18-20 अरब रुपियाँ यही कामको लागि खर्च भएर सरकारले देखाइरहेको छ भने के रहेछ त भने पैसा खाने बाटो मात्रै रहेछ, भ्रष्टाचार गर्ने बाटो मात्रै रहेछ भन्ने कुरा। यसको मतलब यो होइन कि मतलब सङ्क्रमक रोगै नभए भने होइन, लाग्या छ तर लाग्ने तरिकाले चाहिँ त्यसलाई चाहिँ निवारण गर्नुपर्छ नि, जस्तो मास्क लगाउने, डिस्टेन्स कायम गर्ने, वा मतलब के भने पोसिलो कुराहरू खाने, र मतलब के भने इम्युनिटी पावर बढाउने काम गर्नुपर्छ नि। यहाँ त तपाईँको घरमा कोठा कोठामा कुहिएर राख्ने, मानसिक रूपले चाहिँ तनाव दिने, काम नगराउने, अनि त्यो मात्रै चाहिँ हेर्नुहोस् ट्याक्सी ड्राइभरहरूले चाहिँ मतलब आज भोकमरीको समस्याले गर्दा कतिपय त मृत्यु नै भइसक्यो, मृत्यु भइसक्यो, औषधी खान नपाएर मान्छेको मृत्यु भइरहेको छ, पैसा नभएर मान्छे कतिले मानसिक प्रेसर भएर चाहिँ झुन्डेर मरिसके, बिस खाएर मरिसके। अस्ति पनि तपाईँको चाहिँ एउटा न्युज मैले पढिराखेको थिएँ कि मतलब के मान्छे झुन्डेर मऱ्यो, किन मऱ्यो भन्दाखेरि पैसा नभएर, त्यो पैसा नभएर झुन्डेर मर्नु भनेर त धेरै ठुलो चाहिँ अपराध हो नि यो राज्यले गरेको, यो कार्य चाहिँ वास्तवमा राज्यले गर्नुपर्ने कुरा गरेको छ, जो हामीलाई चाहिँ नि तनावमा ल्याएको छ। आजको दिन पनि तपाईँको बन्द छ, तर मलाई लाग्छ के भनेदेखि यो बन्द गरेको सरकारले सुनियोजित तरिकाले क्रिस्चियनहरूको मतलब के भने उसमा निर्देशनमा यो भएको भन्ने मेरो आङ्कलन छ। र अहिले यो अवस्थामा चाहिँ नि किन पनि बन्द गरिएको हो भने यहाँ इन्द्रजात्रा बन्द गर्नु परेको थियो, र त्यसपछि पाटनको मच्छेन्द्रनाथको जात्रा बन्द गर्नु परेको थियो, त्यो रथयात्राहरू बन्द गर्न, र पशुपतिनाथलाई चाहिँ मतलब तालचा मारेर राख्नु परेको थियो त्यो, किनभने आजसम्म पशुपतिनाथले चाहिँ तालचा मारेकै थिएन, आज 2000 वर्ष 3000 वर्ष भइसक्यो,
एकपटक आजभन्दा 500 वर्ष अगाडि अलिकति मतलब के भने बौद्ध मार्गीहरूले अतिक्रमण गर्दा केही दिन चाहिँ नि मतलब के भने पशुनाथको पूजा पनि बन्द भएको थियो, त्यो बेग्लै कुरा हो। तर अहिले त तपाईँको लकडाउन ठ्याक्कै मतलब के तालचै मारेर राखिदिएको छ। किन हाम्रो पशुपतिनाथलाई लकडाउन लगाउनु पर्ने आवश्यकता चाहिँ कसरी आयो? भगवान् पशुपतिनाथको चरणमा गएर मृत्यु हुनु म तयार छु, र म जस्ता धेरै मान्छेहरू तयार छन् भने भगवान्को चाहिँ मतलब के भने मन्दिरमा जाँदै किन रोक लगाइयो? हो, यो चाहिँ ज्यादै ज्यादतिपूर्ण हो र सुनियोजित तरिकाले क्रिस्चियनहरूले गराएको काम हो यो, र अहिलेको सरकार क्रिस्चियनको त्यस्तै। यहाँलाई मैले सोध्न चाहेँ, यहाँ त एउटा धार्मिक अभियन्ता पनि हुनुहुन्छ, यहाँलाई भगवान्माथि एकदम विश्वास पनि राखेर हिँड्नु भएको छ, र यहाँ अब अहिले गुरु योजनाको कुरा आइरहेको छ। अब यो गुरु योजना चाहिँ हाम्रो पशुपति विकास कोषमा हाल्नु कस्तो होला? यो गुरु योजना पनि तपाईँको चाहिँ क्रिस्चियनहरूले ल्याएको, क्रिस्चियनहरूको चाहिँ मतलब के निर्देशनमा आएको गुरु योजना हो। यहाँले कसरी भन्न सक्नुहुन्छ क्रिस्चियनले ल्याएको भनेर? केही प्रुफ छ? यो सरकार त क्रिस्चियनले खडा गरिसक्यो, तपाईँ कस्तो प्रुफ दिए भने के प्रुफ चाहनुहुन्छ? विदर्भी मान्छेले ल्याएर प्रधानमन्त्री बनाएको छ, तपाईँलाई स्पष्ट थाहा छैन? उहाँ त राष्ट्रवादी नेता हुनुहुन्छ नि त। को राष्ट्रवादी? त्यस्तो पनि राष्ट्रवादी हुन्छ? विदर्भी मान्छे राष्ट्रवादी हुन्छ? नचाहिने कुरो गर्ने। आज चाहिँ भारतको प्रधानमन्त्री चुनिएको चाहिँ एक महिनाभित्र पशुपतिनाथको चरणमा आएर चाहिँ पूजा गर्नु, पूजा अर्चना, यो केपी ओलीले आएर चाहिँ पशुपतिनाथलाई पूजा गरेर देख्नु भएको छ? त्यस कारण के को चाहिँ मतलब के राष्ट्रवादी होइन, यिनीहरू धनवादी, राष्ट्रवादी नै भ्रष्टाचारी, राष्ट्रवादी नै देश बेचुवा हुन् यिनीहरू हुन्, र यो देशलाई चाहिँ मतलब सखाप गरेर क्रिस्चियनको हातमा चाहिँ यो पुरा देशलाई चाहिँ सुम्पिने मतलब योजनामा लागेका छन्। यहाँको धर्म, संस्कृति, इतिहास, प्राचीनता सबै मास्ने कुरामा यिनीहरू लागिरहेछ। तपाईँको चाहिँ तपाईँ यसरी राष्ट्रवादी नबन्नुहोस्। राष्ट्रवादी हुनुको राष्ट्रवादी हुन हृदय राष्ट्रवादी चाहिन्छ, धार्मिक हुनुपर्छ, धर्म संस्कृतिको चाहिँ ज्ञान हुनुपर्छ, मार्क्सवादी मतलब के भने सिद्धान्त पढ्दैमा अनि अर्कालाई चाहिँ गोली ठोकेर मार्दैमा अनि राष्ट्रवादी हुन्छ? ह, यो चाहिँ तपाईँको चाहिँ के अरे उसले प्रचण्डहरूले कति मान्छे मारेर आए तपाईँलाई थाहा छ? 17,000 मान्छे मारेर आए। यही चाहिँ केपी ओलीले चाहिँ तपाईँको झापा आन्दोलनमा कति मान्छे मार्यो 30 सालमा? ह, धर्मप्रसाद ढकालको चाहिँ मतलब कत्लेआम गरेको थियो यो मान्छे, त्यही कारणले चाहिँ मतलब जेलमा बस्यो 14 वर्ष। त्यसैले यस्तो नसानी कुरो नगर्नुहोस् न। राष्ट्रवादी भनेका त कहाँ छन्, कहाँ छन् राष्ट्रवादी? छन् यो देशमा, ठाउँ ठाउँमा छन्, टोल टोलमा छन्, घर घरमा छन्। तर अहिले चाहिँ मतलब सिनारियोमा अहिले सत्तामा बसेका मान्छे राष्ट्रवादी होइनन्, यी देश बेचुवाहरू हुन्, यी देश मास्न आएका हुन्। त्यस कारणले यिनीहरूलाई राष्ट्रवादी नबन्नुहोस् त तपाईँकै भनाइलाई मात्र मैले चाहिँ यिनीहरूलाई। त्यस्तै अब यो हाम्रो पशुपतिनाथमा गुरु योजना लिएर आउनुको मुख्य उद्देश्य र त्यो उद्देश्य के यो ध्वस्त बनाउने? यहाँको गोले भन्ने तपाईँको सहर छ है, यो देश तपाईँको यो पनि एउटा देश हो है। यो देशलाई यो मतलब के भने सम्पदालाई सिद्ध हुने, यो सम्पदा हो नि त। यहाँ चाहिँ त हजारौँ वर्षदेखि मान्छेहरू चाहिँ जन्मे, बढे, हुर्के, यहाँको रहन सहन रीति स्थितिलाई चाहिँ नि सञ्चालन गरेर बसे भने यो ठाउँको मान्छेलाई उठाउनु मिल्छ? हो, यो चाहिँ गुरु योजनाले यहाँको मान्छेलाई विस्थापित गर्ने, अनि यहाँको मान्छेलाई त विस्थापित नगर्ने, अलिकति रकम दिएर घर बनाइदिने। अनि किन बनाउने? किन आफू जन्मेको थल, उसको बाउको जन्मियो, बराजु जन्मियो, मतलब 10 पुस्ता 20 पुस्ता मान्छे जन्मिसक्यो, अनि उनको छोरा चाहिँ जन्माउन चाहिँ लगेर चाहिँ बागबजार पुग्नु पर्ने? ह, किन? एउटा कुरो के छ भने यहाँ लेखिएको छ यो चाहिँ गोलेभित्र नजन्मेको मान्छे कुनै पनि मतलब भण्डारी चाहिँ भण्डारी हुन पाउँदैन। जब सनत सवालमा लेखिएको छ परम्परा रीतिस्थिति छ भने अब यो मान्छेलाई लगेर चाहिँ लगेर बानेश्वर लगेर राखिदिनु भने अब त्यो जन्मेको मान्छे चाहिँ मतलब के भने फेरि भण्डारी नगराउने कि अब कम्पिटिसन गराउने भण्डारी हो? यस्ता धेरै कुराहरू लिखित कुरा छन्, धेरै कुरा अलिखित कुरा छन्, धेरै कुरा परम्परागत मान्यताका कुरा छन्, धर्म संस्कृतिको कुरा छन्, चलिआएको रीतिस्थिति छ, त्यसलाई यो गुरु योजनाले समाप्त गर्न लागेको हामीले फिल गरेको छौँ। त्यस कारणले यो गुरु योजना के हो भने धर्म संस्कृति र यो चाहिँ नि मतलब प्राचीन सम्पदा देवपाटनलाई सिद्ध्याउने र यहाँको धर्म नष्ट गर्नको लागि आएको जस्तो हामीले फिल गरेको छौँ। त्यस्तै अब अहिले यहाँ हाम्रो पाटनमा मत्स्यनारायणको पूजा गरियो, अब मत्स्यनारायणको चाहिँ पूजा गरिने, यहाँ हाम्रो पशुपतिनाथमा ढोका नखोलिने, यता सेता न मच्छिन्द्रनाथको चाहिँ रथ ननिकाल्ने, यो के गरी चाहिँ पूजा भइरहेको छ? तपाईँले तपाईँको प्रश्नबाट स्पष्ट भइहाल्यो यहाँ के छ भने तपाईँको यो त हाम्रो राष्ट्रिय पूजा हो नि त, राष्ट्रले गर्नुपर्ने पूजामा
किन नगरेको यहाँ चाहिँ किन दर्शन गर्न जान अब म पनि अब प्रत्येक दिन दर्शन गर्न पाउने गर्नुपर्ने मान्छे मैले नि दर्शन गर्न पाइनँ यहाँहरू त अभियन्ता हुनुहुन्छ यहाँहरूले के कदम चाल्नु भएको छ यसको लागि त्यसैको लागि त आज मिटिङ भयो यत्रो चाहिँ मैले सङ्घर्ष समिति गठन भइरहेको छ हामीले सङ्घर्ष चाहिँलाई जारी गर्ने विचार गरिरहेका छौँ यसको विरुद्धमा चाहिँ मुद्दा जाने विचार गरिरहेका छौँ अब यसका विरुद्धमा हामी सशक्त रूपमा क्रमबद्ध चाहिँ मतलब के भने सङ्घर्षमा उत्रिन्छौँ र यो सरकारले गरेका यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामी समाप्त गर्छौँ र हामीसँग त्यो ताकत छ र हामी गर्छौँ किन हाम्रो पक्षमा को छ धर्म छ हाम्रो पक्षमा को छ हाम्रो परम्परा रीतिस्थिति छ र त्यसको अतिरिक्त हाम्रो पक्षमा देवता छ त्यस कारणले हामीलाई पूर्ण विश्वास के छ भने हाम्रो विजय पक्का छ यिनीहरूको चाहिँ मतलब के भने म हजुरलाई थोरै मैले सोध्न चाहेँ जुन प्रकारको मत्स्यनारायणको चाहिँ रथयात्रा चलाउँदै गर्दा पाटनमा जुन बिहिबारको दिन मुर्गेप भयो सरकारले हस्तक्षेप गरौँ जुन प्रकारको त्यो दिनभन्दा अगाडि जुन प्रकारको जुन दिन सुरु हुने दिन थियो त्यो दिनलाई चाहिँ सरकारले हस्तक्षेप गर्ने अनि फेरि सरकारकै मान्छेले फेरि पछि केही एक दुई दिनपछि त्यो कार्य गर्ने अनि सेतो मच्छिन्द्रनाथको पनि चाहिँ रथयात्रा नचालाउने र विभिन्न प्रकारको धर्ममा लगाएर चाहिँ धर्मलाई समाप्त गर्न खोजेको के होला हजुरको विचार यो एकदमै परस्पर पार्दैन पर्छ तपाईँको यो चाहिँ नि जुन 15 गतेसम्म जुन लकडाउन थियो हजुर त्यो लकडाउन इन्द्रजात्रालाई हेरेर लकडाउन गरियो किनभने इन्द्रजात्रा नगराउनु थियो यो इन्द्रजात्राको चाहिँ नि मतलब के अरे यो धङधङी जन एक दुई वर्ष चलाएन भने त भोलि मतलब के भने यहाँका स्थानीय जनताले भइहाल्यो त पोहोर पनि चल्यो यसपालि पनि चल्यो अब नचलाउने पनि भन्न सक्छन् है एउटा वातावरण तयार गर्न खोज्यो अब 15 गते पछिको यो आजको आजभोलिको जो लकडाउन छ त्यो मच्छिन्द्रनाथ यात्राको चाहिँ नि मतलब के भने विचार गरेर चाहिँ यिनीहरूले गरे तर मच्छिन्द्रनाथको यात्रामा यिनीहरू फेल भए तपाईँले अघि बिहिबार भन्नुभयो भने बिहिबारको दिन मैले के भने कुनै हालतले रोक्नु हुँदैन मच्छिन्द्रनाथलाई तानेर लानुपर्छ क्रेनले तान्ने कुरा क्रेनले किन तान्ने क्रेनले तानेर रथ तानिन्छ व्यक्तिले तान्नुपर्छ म डिस्टेन्स सरकारमा बस्ने चार चारजना चाहिँ सुरक्षा कर्मीहरू छ चार चारजना सुरक्षा कर्मीबाट 25-25 खटायो भने पुग्थ्यो होला नि त रथ तान्नु किन त्यो त जरुरतै छैन नि किन म त सुरक्षाकर्मी चाहिँ त्यहीको चाहिँ जनताहरू छ नि त्यहाँका चाहिँ जनतालाई कोरोना भाइरस लाग्न सक्छ भनेर त्यो पनि गर्न सक्छ तपाईँ त अनुमान नगर्नुहोस् न जनताहरू सब उत्रेर अस्ति उत्रेको देख्नुभयो त शुक्रबार देखेको किन चाहियो मतलब के सुरक्षाकर्मी त्यहाँको चाहिँ नि मतलब त्यहाँ त कतिसम्म छ भने तपाईँ काठमाडौँको मान्छे यहाँ तान्न मिल्दैन त्यहाँको चाहिँ परम्परा अनुसार त्यहाँको बुद्धिस्ट नेपाल अर्जी राज्यभरिको जान पाइयो नि त पाइँदैन काठमाडौँको मात्र जहाँको चाहिँ नि जात्रा हो त्यहीको मान्छे सहभागी हुन्छ जस्तो त्यो जात्रा करुणामय हजुर लोकेश्वर भनिन्छ बुद्धिस्ट मतलब के भने व्यक्तिहरू छन् वज्राचार्यहरू साकीहरू छन् ज्यापुहरू छन् त्यो त्यो व्यक्तिहरू सबै बुद्धिस्ट हुन् उनीहरूले तान्नुपर्छ र उनीहरूले त्यो तानेपछि उनीहरूलाई धर्म पनि हुन्छ र अनि ठाउँ ठाउँमा गएर उनीहरूले क्षमा पूजा पनि गर्नुपर्छ उनीहरूले नै गर्नुपर्छ त्यसैले यो अरूले गएर भक्तपुरले आएर तान्ने पुलिसले आएर तान्ने आर्मीले आएर तान्ने त्यो जात्रै भएन त्यो नै भन्दैन त्यो जात्रा भनेको त परम्परा रीतिस्थिति अनुसार को गएर रथमाथि बस्ने कसले हाप गर्ने होइन अहिले अब तपाईँको कसले चाहिँ नि तपाईँको चाहिँ नि मतलब हैँसे गर्ने होइन त जो सबै लेख्या छ के यो यो जातकोले हजुर हजुरलाई मैले एकैछिन रोक्न चाहेँ जुन प्रकारको तपाईँको आउनुपर्ने थियो जुन जनताहरू आएका थिए बिहिबार त्यो दिन त्यो हस्तक्षेप गरौँ त्यहाँबाट चाहिँ हाम्रा केही चाहिँ जनतालाई चाहिँ कब्जा गरेर राखिएको छ उहाँहरूको विषयमा तपाईँहरूको चाहिँ संस्थाले अब के गर्छ ठुलो मुद्दा होइन यो सिडिओका चाहिँ मतलब के भने अब सार्वजनिक अपराध ऐन अन्तर्गत गएको कुनै ठुलो मुद्दा होइन 20-30 रुपियाँ 50 रुपियाँ दण्ड गरेर छोडिदिन्छ छोड्नै पर्छ उहाँहरूलाई कति घन्टा थुन्न अधिकार हुन्छ 24 घन्टा छुनेपछि त तपाईँको चाहिँ त्यो पुलिसले 24 घन्टाभित्र अदालतमा बुझाउनुपर्छ भन्दाखेरि अदालत भन्दाखेरि जिल्ला अदालत वा अर्ध न्यायिक अदालतमा बुझाउने हो अर्ध न्यायिक अदालत भन्दाखेरि अब मुद्दा कस्तो बन्यो भन्दाखेरि सार्वजनिक अपराध भन्दाखेरि सिडिओले हेर्ने अधिकार छ त्यस कारणले सिडिओ पनि न्यायाधीश भएको हुनाले सिडिओका चाहिँ उनीहरूले भोलिपल्ट बुझाए भोलिपल्ट बुझाउँदाखेरि तपाईँको शुक्रबारको साँझ गएर बुझाएको हुनाले शनिबार यतिकै भइहाल्यो आइतबार चाहिँ नि मतलब के भने अब सोमबार आज छोडिदिन्छ होला मलाई लाग्छ 20-50 रुपियाँ आज छोड्दैन भनेदेखि हजुरको संस्थाले के गर्छ होला होइन छोड्छ त्यो कुनै ठुलो कुरो होइन आज नै भोलि छोड्छ नि त्यो त्यो के गर्ने कुरो भएन नि यो ठुलो मुद्दा लगाएको छैन त्यहाँ के मान ज्यान मारेको मुद्दा छ र त्यहाँ भुल्दै गरेको मुद्दा छ एउटा हिसाबले भन्नु न हजुरलाई म एउटा क्वेसन गर्न चाहन्छु जुन प्रकारको प्रचण्डज्यूले 17,000 उहाँसँग पार्टीमा हिँड्दाखेरि मारिएका थिए केही मारेको चाहिँ मैले 5,000 जिम्मा लिन्छु पनि उहाँले भन्नुभयो होइन उहाँलाई चाहिँ कानुनमा कारवाही नलाग्ने अनि खेरि यो चाहिँ भनौँ आफ्नो रीतिरिवाज बचाउनु पर्छ भनेर चाहिँ रथयात्रा चान्न जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हस्तक्षेप गर्नुको मतलब के हो अब धर्मलाई समाप्त गर्न 5,000 मारेको छु भनेर भन्दा गृहमन्त्री को थियो भने उनकै असिस्टेन्ट थिए अहिले पनि
अब पुलिस कसको हातमा छ भने उनको हातमा छ हजुर यदि गृहमन्त्रीले 5000 रुपियाँ मा 5000 मान्छे मारेको छु भनेर प्रचण्डले भने चाहिँ यसलाई चाहिँ मतलब के भने खुला जनताको माझमा भन्नुभएको छ उहाँले त्यही खुला जनता त अहिले पनि छ नि हजुर यो त बुद्ध जहिले पनि लाग्छ यो तपाईँको अर्को गृहमन्त्री राम्रो गृहमन्त्री आयो भने एउटा साधारण तपाईँले गएर पनि उजुर गर्नुभयो भने यो चाहिँ उजुर दर्ता गर्नुपर्छ र प्रचण्डलाई जेल हाल्न सक्छ तर अहिले त उसैको चेला चाहिँ मतलब के भनेदेखि गृहमन्त्री छन् ऊ आफै चाहिँ मतलब नेकपाको भने हजुरले भनेको अनुसारले त जनताले गरेर चाहिँ निवेदन दिने हो भनेदेखि प्रचण्डजी जेलमा पर्नुहुन्छ एउटा हिसाबले दर्ता गर्नु पर्यो नि त गर्नु पर्यो जनताले गर्नु पर्यो जनताले गर्नु पर्यो पुलिसले दर्ता गर्नु पर्यो पुलिसले दर्ता गर्न मान्दैन त्यसलाई भन्छ उजुरी उजुरी भन्छ तर पुलिसले दर्ता लिन मान्दैन उहाँलाई त अमेरिकामा कोही त मुद्दा हाल्छ भन्ने कुरा आएको थियो नि त एकपल्ट होइन अब त्यो के मुद्दा आउँछ त्यो त आउँछ नि अब हेर्दै जानुहोस् न भोलि पर्सि चाहिँ अब यो प्रचण्ड चाहिँ जेलमा सड्ने मान्छे हो हेर्नुहोस् होइन त्यहाँ बस्ने मान्छे होइन बाहिर हेर्दै जानुहोस् समय आउँछ अहिले उसको कब्जामा चाहिँ सत्ता छ उसको हातमा पुलिस छन् उसका गृहमन्त्री छन् उसैका चाहिँ न्यायाधीश छन् उसैका चाहिँ मतलब के अरे ठुला बडा छन् पैसा छ होइन त्यसैले ऊ अहिले बाँचिरहेछ तर एउटा यस्तो समय आउँछ कि प्रचण्डलाई कारवाही गरेर हटकडी लगाएर लगेर जेलमा ठोकिन्छ त्यस्तै मैले यहाँ कानुन छैन तपाईँको हेर्नु मृत्युदण्ड दिने कानुन भइदियो मृत्युदण्ड पनि दिइन्थ्यो त्यस्तै मैले यहाँलाई थोरै कुरा जोड्न चाहे जुन हाम्रो अस्ति भर्खर थोरी भन्ने ठाउँमा चाहिँ हाम्रो एउटा पुजारीलाई गोली हानेर हत्या भयो यो चाहिँ कतिको जायज होला त हाम्रो यसरी भगवान्को मठ मन्दिर संरक्षण गरेर जो आफ्नो श्री सम्पत्ति भगवान्लाई दान गरेर गुरु भएर बस्नु भएको ठिक छ त्यो हनुमान मन्दिरको चाहिँ मतलब के भने पुजारीलाई चाहिँ रौटमा चाहिँ गोली हानेर मारियो अब त्यसको लागि अहिले छानबिनको लागि पुलिसले अहिले समातिरहेको छ त्यसमा एकजना मोहम्मद भन्ने वडा अध्यक्ष फरार छन् अब त्यो फरारलाई पनि अब समातिएला अब त्यस कारणले के छ भने अब जसले जे गरेको छ त्यो त तपाईँको हेर्नुहोस् ज्यान मार्ने मान्छे त अघि पछि समातिन्छ यो हाम्रो यो भगवान्को भक्त गर्नेलाई चाहिँ यसरी गोली हान्नु हाम्रो भगवान्को मन्दिरतिर बम पड्काउनु होइन यस्तो चाहिँ अब होइन त्यो राम्रो किन होइन अघि मैले भने नि विधर्मी सरकार छ होइन माओवादी नै मतलब के गृहमन्त्री छ माओवादी नै चाहिँ अध्यक्ष छन् र उनीहरूले चाहिँ गरै दिँदैन नि जस्तो अहिले पशुपतिनाथलाई चाहिँ तपाईँको चाहिँ अब तालाबन्द गरेर राखेको छ अब गर्ने के त भन्नुहोस् त अब टाउको फोटो भएन त्यो त्यस्तै हजुरलाई मैले जोड्न चाहेँ अन्त्यमा हामी अब अन्त्यमा आइसकेका छौँ अस्ति केही समय अगाडि हाम्रो गृहमन्त्रीज्यूले के भन्नुभयो भने पत्रकार सम्मेलनमा अबको हाम्रो 2-4 वर्षभित्रमा अब केही वर्षभित्रमा हाम्रो हिन्दू धर्म चाहिँ सकिन्छ है यो सूचना आइसकेको छ है भन्ने जस्तो कुरा त्यो एउटा चाहिँ मतलब के अरे उहाँले यो पानीमाथि उभानु बन्न भनिएको कुरा हो उहाँको समय चाहिँ फेरि नलागेको होइन त्यो होइन उहाँ आफैले सक्ने योजनामा उहाँ हुनुहुन्छ त्यो सक्ने योजनामा चाहिँ मतलब के भने मैले पनि पहिले भनेको थिएँ है भनेर चाहिँ मतलब के भने पानीमाथि उभानु बन्नको लागि उहाँले त्यो भनेको हो यो चाहिँ के भने उहाँहरू आफै मिलेर चाहिँ यो चाहिँ मतलब धर्म संस्कृतिलाई मास्नको लागि योजना बनाउँदै हुनुहुन्छ त्यो योजना चाहिँ नि मैले होइन यो चाहिँ नि अरूले गराएको हो म चाहिँ व्यक्तिगत रूपमा यो गरेँ होइन मैले फलानु बेलामा बोलेको थिएँ है भनेर चाहिँ बताउनुको लागि उसले बताएको हुन् तर अपराधमा यिनी आफैसँग छन् यो कार्यमा यसलाई पनि अपराधै भनिन्छ धर्म संस्कृति मासिने पनि अपराध हो त्यो अपराधमा यो वर्तमान गृहमन्त्री संलग्न भएको हुनाले नै उनले चाहिँ यो कुरो बोलेका हुन् बा उनलाई भगवान्ले बोलाएको हो है बोल्न नचाहेर बोलाएको बा सफा हुनु बोलेको तर यसको चाहिँ नि मतलब मूल चाहिँ नि मतलब कार्यकर्ताहरूमा मूल व्यक्तिहरूमा यिनी आफै छन् भन्ने त्यस्तै यहाँलाई मैले एउटा अर्को कुरा जोड्न चाहेँ जुन हाम्रो मूल गुरुहरू जुन हाम्रो अब ब्राह्मणहरू चाहिँ क्रिस्चियनिटीमा जानुभयो उहाँहरूले नै हिन्दू धर्म चाहिँ भित्रभित्रबाट अफिम जसरी सिद्धाउन लाग्यो भन्ने कुरा पनि यत्र तत्र आइरहेको छ सामाजिक सञ्जालहरूमा यहाँलाई कस्तो लाग्छ यो कुरा होइन अब हेर्नुहोस् पैसा यति आएको छ क्रिस्चियनहरूबाट कि मतलब के भने यहाँ ब्राह्मणहरू शर्माहरू उपाध्यायहरूलाई किनिराखेको छ सरकारलाई किनिराखेको छ कसरी किन्ने गुरु जस्तो एउटा भगवान्को भक्तिमा लगाएर साधनामा हिँडेको मान्छे बिग्न मिल्छ गुरु भनेको तपाईँको भित्रको चाहिँ गुरु हुनु पर्यो नि भित्र भाव हुनु पर्यो नि डबल स्ट्यान्डर्ड भन्छ कि देखिने दाँत र लुकाउने दाँत हो त्यस्ता किसिमको मान्छेले पैसा खाएर चाहिँ गर्न सक्छन् यही सरकारले गरेको छ जनप्रतिनिधि भन्छ होइन कम्युनिस्ट नेता भन्छ त्यो चाहिँ नि मतलब के भने क्रिस्चियनहरूसँग बिकिरहेको छ यिनीहरू क्रिस्चियनहरूले तपाईँको चाहिँ नि मतलब के भने 12 बजे सम्झौता गराएर प्रचण्डलाई चाहिँ गिरिजाको चाहिँ नि जिम्मा लगाएर पठाए तपाईँलाई थाहा छैन रहेछ गिरिजा अहिले मरेर गए तर गिरिजाले चाहिँ ध्वस्त बनाएर गयो देश त्यो चाहिँ नि मतलब 12 बजे सम्झौता उनले नगरेको भएदेखि यिनीहरू पस्न पाउँदैन थिए त्यो कहाँ भएको भने भारतको चाहिँ तपाईँको चाहिँ एउटा चर्चमा भएको सम्झौता हो र कृष्णबहादुर मोहरा त्यसको चर्चको चाहिँ नि मतलब के भने एउटा पास्टर पनि हुन्थ्यो र अहिले पनि उनी क्रिस्चियन हुन् बाबुराम क्रिस्चियन हुन्
यिनी क्रिस्चियन हुन्, प्रचण्ड क्रिस्चियन हो, यो के अरे यो बादल क्रिस्चियन हो, सबै क्रिस्चियन हो नि। अनि यसमा के चाहिँ मत हुन्छ? होइन क्रिस्चियन होइन पशुपतिनाथ आएर ढोक्नु पर्दैन, होइन भारतको प्रधानमन्त्री मोदी आएर चाहिँ दुईचोटि आएर पशुपतिको दर्शन गरिसके, उहाँहरूले त पूजा पनि पढाइरहनु हुन्छ बेला बेलामा, खोइ हाम्रो राष्ट्रले पूजा गरेको राष्ट्र किन गर्नु पर्यो त? उनीहरूले त यो विध्वंस गरेर यो चाहिँ मास्नु छ यो मन्दिर, त्यस्तै उहाँहरूले अब यो हेर्नु छैन भनेदेखि जुन हाम्रो मठ मन्दिरमा आएको भेटीघाटी चाहिँ राज्य कोषमा किन लैजानुहुन्छ? त्यो लानु हुँदैन, तपाईँहरूले रोक्नु पर्यो नि त। त्यो रोक्नलाई त हामीले कतिवटा मुद्दा गरिरहेको छ, देख्नु भएन कतिवटा मुद्दा गरिरहेको छ, भरत जङ्गमा मुद्दा हेर्नुहोस् सर्वोच्च लाल पुगेर कतिवटा मुद्दा गरिरहेको छ, गरिरहेको छैन यिनीहरूलाई चाहिँ मतलब के मुद्दामै मात्र अल्झिरहने हो कि त्यो मुद्दालाई फैसला गरेर फैसला गरेर मतलब कार्यान्वयन भएको छ नि त, त्यो कार्यान्वयन नभए पशुपतिनाथको चाहिँ नि के अरे ढुकुटी 68 सालमा उठाइसक्थे, अनि आज 10-12 वर्ष पशुपतिनाथको ढुकुटी रोपेको है, त्यसै हामीले गरिरहेछौँ। हाम्रो बाहुबलले जति भ्याउने उति गर्नु त हो नि, हाम्रो दुईवटा हात छ, त्यहाँ 12 हात छैन, हामीसँग 2 खुट्टा छ, एउटा मस्तिष्क। अन्त्यमा जाँदा जाँदै हाम्रो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धर्म संस्कृति नष्ट हुन लाग्यो र सनातन धर्मलाई हामीले संरक्षण गऱ्यौँ भने हामीलाई त्यो सनातन धर्मले रक्षा गर्छ, यति नै हो बुझ्नुपर्ने कुरा। र म त धर्ममाथि विश्वास राख्ने मान्छे, धर्म रक्षित रक्षित भन्छ, धर्मलाई रक्षा गरेपछि धर्मले हामीलाई रक्षा गर्छ। नमस्कार, समयसँग रोकलाई धन्यवाद धन्यवाद नमस्कार के नाम